ठीक छ है, मैले एचडी भिडियो पनि खिचेको छु है साथीहरू, चिन्ता नगर्नु होला है, यो फाइनल गेमको खतरनाक एचडी भिडियो आउनेछ है। ओके ओके, यत्तिकै राख्छु ल। यो पालि स्याङ्जाको टिम अरू बेलाको भन्दा धेरै सशक्त छ है, त्यसै गरी नवलपुरको झन सशक्त छ। किरण गुरुङ छ अनि हिमाल सुनारी छ, हिमाल सुनारी साहेब पोखरामा नवलपुरबाट पहिलोपटक आएको है, मैले थाहा पाएँ सर। एक नम्बर जर्सी क्विक मास्टर, गण्डकी प्रदेशको भरपर्दो एक नम्बर क्विक मास्टर किरण गुरुङको सर्भिस छ। सन्जुले चार्ज गर्यो, एक नम्बर एक नम्बर जर्सी छैन, गण्डकी प्रदेशको क्विक मास्टर। एक सुन्ना है, नम्बर नवलपुरलाई नवलपुरको सेङ्गाई एक बराबर। हरि पाण्डे स्याङ्जा दुई नवलपुर एक। डबल हुन्छ, ड्युल हुन्छ क्या, ड्युल। बरु मुखमै जोडेर भन्दो रहेछ माइकवालाले, धेरैले त्यो गर्छ, मुखमा जोडेर भन्यो भने नाके आउँछ। त्यत्रो माइकमा बोल्ने म दुई बराबर है। हरि पाण्डेको स्पाइक नम्बर सङ्गा लाउट सङ्गा पुल लालपुर दुई लय तिन दुईको अङ्क छ पहिलो सेटमा। घनश्याम चौधरी नम्बर नौ तिन तिन बराबर। तिन बराबर है, सर्भिस खेलाउट जसको फाइदा सेन्टरलाई, सेन्टर चार नौ तिन। एकदमै उत्कृष्ट खेल, फाइनल खेल भइरहेको छ साथीहरू, लाइक गर्न पनि नभुल्नु होला। हरि पाण्डेको सर्भिस छ, एकदमै कडा भइरहेको छ। चार तिनको अङ्क किरणले हान्यो, ओहो ल है, ओ मौका ल है। हरि पाण्डेको सर्भिस पाँच तिनको अङ्क छ, पाँच तिनको अङ्क छ। नम्बर पुनः सेन्जालाई सेन्जा छ नौ तिन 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 आकाश आकाश उत्कृष्ट। हरि पाण्डे हरि पाण्डे नम्बर पुनः सञ्जालाई सञ्जा सात नौ तिन
एकदमै तातिरहेको छ। उत्कृष्ट नम्बर नलपुरलाई नलपुर चार स्याङ्जा सात नलपुर चार स्याङ्जा सात पहिलो सेट है साथीहरू लागि पनि गर्नु होला। भुवन बोहरा थ्याङ्क यू सो मच है, एकदमै थ्याङ्क यू सो मच भुवन बोहरा। ओहो ओहो आरामार आनन्द लै आठ चार हिमा सुनारी स्पाइक बाहिरिएको छ। नम्बर तिन स्याङ्जालाई स्याङ्जा नौ नलपुर छ म्याग्दी केटीको म्याग्दीले जित्यो है बर्बाद भर्सेज म्याग्दी नौ चारको अङ्क छ निकै तातेको छ। किरण गुरुङ नम्बर नौपुरलाई नौपुर पाँच स्याङ्जा नौ नलपुर पाँच स्याङ्जा नौ नलपुर तात्नु पर्ने अवस्था छ है एकदमै पावरफुल स्पाइक हरि पाण्डे हो हिमा सुनारी एकदमै उत्कृष्ट हरि पाण्डे क्विक मास्टर ओह किरण गुरुङको उत्कृष्ट स्पाइक पावरफुल स्पाइक नम्बर फुल नलपुरलाई नलपुर सिक्स उत्कृष्ट एकदमै बबाल बबाल गेम ओहो आनन्द शानदार खेल पहिलो सेट हो साथीहरू दस छको अङ्क छ ओहो हिमाल थर्ड कास्की भयो है तेस्रो स्थान कास्की कास्कीले जितेको छ तेस्रो स्थानको ल है नवलपुरको सात स्याङ्जाको दस है ल है झ्याम्मै हान्यो ओहो सन्जु विक्रम सन्जु विक्रमको उत्कृष्ट स्पाइक ओहो निकै सन्जु विक्रम टाइगर इज ब्याक भन्छ न टाइगर इज ब्याक एपिसोड गर्नु भने डिसलाइन हाल्ने नि पर्दैन पर्दैन किरण एकदमै बाह्र यो कुरो रूपमा हेर अग्रता लिएको ल्याइ लिएको लिएछ यार बाबा यहाँ पुरा आँधी खोला बगे जस्तो बगेछ यहाँ साथीहरू बाह्र सात स्याङ्जाको अङ्क पहिलो सेटमा बाह्र छ भने नवलपुरको सात बाह्र सात है ससुराली जिल्ला धेरै कडा यार बाह्र सातको अङ्क छ गौडा बवाल भइरह नम्बर नलपुरलाई नलपुर आठ स्याङ्जा बाह्र
एकदम उत्कृष्ट साथीहरू लाइक पनि हाल्नु होला है नौ बाह्र ब्ल्याकआउटसँगै नम्बर सेन्जालाई सेन्जा पौर नलपुर नौ स्याङ्जा तेह्र नौ तेह्र नौ ए साथी 2200 साथीहरू जोडिनु भएको छ 2200 साथीहरूले हेर्दै हुनुहुन्छ साथीहरू लाइक पनि गरेर साथ दिनु होला 1000 लाइक कमसेकम पनि लाइक गरेर साथ दिनु होला ओहो सन्तोष थापाको उत्कृष्ट चौध दस है तिन सेट हो उत्कृष्ट सन्तोष थापा पन्ध्र दस है पढ न म यताबाट भन्ने के भन्ने सर भन्ने नवलपुर तात्न पऱ्यो के घनश्याम चौधरी जुम त ठिकै छ साथीहरू या हाम्रो झन्डै ढलेन जुम ठिकै छ अलिकति गर्थे है न त खुस हुन्छ क्या सञ्जालाई सञ्जा सत्र नौपुर बाह्र तपाईँहरू एक आपसमा फलो गर्नुहोस् है मेन कुरो त्यो चाहिँ कहिल्यै नबिर्सिनु अग्रता एन अग्रता छोडेर त यार ससुराली जिल्लाले यार सँगै नौ नम्बर नवलपुरलाई नवलपुर चौध सन्जा सत्र हजुर फाइनल सँगै नम्बर सन्जालाई सन्जा अठार नवलपुर चौध अठार चौध चार नम्बरको चार जबलपुर भेट्ने चारखेलमा स्याङ्जा मेट्ने सोचाइमा उनीहरूको जर्सी नम्बर जस्ताको तस्तै छ है नो चेन्ज एट अल ले
भाई साथीहरु नम्बर नौपुरलाई नौपुर सोह्र सङ्ख्या उन्नाइस नजिक नजिक सोह्र उन्नाइस है नम्बरको दूरी तिन नम्बरको दूरी सन्जुले देखायो है साथी हो हेर भाइ हो हेर नदेखेछ भने हेर है आज हेर सत्र बिस त्यही भएर नम्बर ल है साथीहरू सत्र बिस है नौपुरलाई नौपुर अठार सेन्जा बिस अठार बिस स्यामसङ डराउँदो रहेछ अहिले त्यहीँ हाल्यो अब डराउँछ हो पछाडिबाट गण्डकी प्रदेशमा हान्न सक्ने उयोमा थियो जस्तो फाइदा सम्झालाई सम्झा एक्काइस नलपुर अठार एक्काइस अठार है ओहो घनश्याम चौधरीको उत्कृष्ट स्पाइक अङ्क उन्नाइस एक्काइस उत्कृष्ट स्पाइकसँग नम्बर सन्जालाई सन्जा बाइस नलपुर उन्नाइस हेलो पहिलो सेटमा के नवलपुरले स्याङ्जालाई भेट्छ त छिटो छिटो कमेन्ट गर्नुहोस् नम्बर नवलपुरलाई नवलपुर बिस स्याङ्जा बाइस ल है साथीहरू बिस बाइसको अङ्क छ पहिलो सेटमा ओहो नवलपुर पनि तातेको छ है एक्काइस बाइस ओहो घनश्याम चौधरी ओहो ओहो हरि पाण्डे तेइस एक्काइस है स्याङ्जो तेइस नम्बरपुर एक्काइस पहिलो सेट है पहिलो सेट ओहो
किरण गुरुङको उत्कृष्ट स्पाइक बाइस तेइस भयो होइन बाइस तेइस बाइस तेइस चौबिस बाइस है स्याङ्जाको चौबिस नवलपुरको बाइस यो पहिलो सेट है पहिलो सेट हो र यसपटकको गण्डकी सेलेक्सन गेममा स्याङ्जाको यात्राको हिस्ट्री हेर्यो भने अपराजित छ है साथी हो एकपटक पनि कसैले स्याङ्जालाई झुकाउन सके छैन तर फाइनलको यात्रा भने एकदम बलियो टिमसँग छ है अब उसको अपराजित यात्रालाई घनश्याम चौधरी किरण गुरुङ त्यसै गरी हिमाल सुधारीको टोलीले रोक्छ कि रोक्दैन त्यो हेर्नु होला है अहिले स्याङ्जाको चौबिस छ भने नवलपुरको बाइस छ नवलपुरको तेइस स्याङ्जाको चौबिस पहिलो सेट तेइस चौबिस यहाँ बुढोको भाषामा किट्टी भन्छ है बराबरीलाई अरू कोही माइकेलाले भन्दैन ल है तेइस चौबिस एकदमै मजा आइरहेको छ साथीहरू सन्जुको एकपछि अर्को पनि प्रदर्शन देख्न पाइसकेका छौँ हामी सन्जु सन्जु विक्रम मौका आएको छ ओहो मौका आयो फेरि ओहो ओ हिमाल सुनारीको उत्कृष्ट ओहो हिमाल सुनारीले अङ्क दिलाएर चौबिस बराबर पहिलो सेटमा निकै तातेको छ दुवै टिम तर मौसम भने सलाइरहेको छ एकदमै चिसो बढिरहेको छ खेल भने तातिरहेको छ एकदमै मौसमले पनि च्यालेन्ज गरिरहेको छ एकदमै ओहो ओहो कमलले अङ्क दिलाए पच्चिस चौबिस मोबाइलको फ्ल्यास मार्के मोबाइलको फ्ल्यास मार किरण गुरुङको उत्कृष्ट स्पाइक ओहो पच्चिस बराबर किरण गुरुङ नवलपुर पच्चिस बराबर पहिलो सेटमा माइकबाट भनिदिनु पर्यो मोबाइलको बत्ती बोलेको छ सुने कि सुने छैन पच्चिस बराबर अङ्क सन्जु विक्रम शाह एकदमै उत्कृष्ट स्याङ्जा छब्बिस नवलपुर पच्चिस मोबाइलको बत्ती मार्न माइकबाट भन्ने घनश्याम चौधरी छब्बिस बराबर एकदमै तातिरहेको छ साथीहरू त्यसले त घाँस हुन्छ र छब्बिस बराबर पहिलो सेटमा असर पर्छ कि रेफ्रीले भनिदिनु एकदमै है हरि पाण्डे हरि पाण्डेको स्पाइकलाई उत्कृष्ट प्लस नर्नुबाट नवलपुरको सत्ताइस स्याङ्जाको छब्बिस टक्कर टक्कर हो हिमाल सुनारीको सर्भिस
सत्ताइस बराबर हो पहिलो सेटमा ताती रहेको छ हजारौं दर्शकको भीड सन्जु विक्रम एकदमै सर्भिस घनश्याम चौधरी अङ्क घनश्याम चौधरीले दिलाएको छ है अठाइस सत्ताइस छोप्यो सन्तोष थापाले फेरि स्याङ्जना अङ्क अठाइस बराबर अठाइस बराबर ओ हो पहिलो सेटमा एकदमै घम्साघम्सी हो हो ल है घनश्याम चौधरी घनश्याम चौधरी के हुन पुग्यो त्यहाँ फलको सङ्केत नवलपुरबाट उन्तिस अठाइस घनश्याम चौधरी हरि पाण्डे हरि पाण्डेले अङ्क दिलाए तिस अट्ठाइसमा स्याङ्जाले जितेको छ तिस अट्ठाइसमा स्याङ्जाले पहिलो सेट जितेको छ ल है दोस्रो सेटमा तिन चार अङ्क ओहो सन्तोष थापा निकै उत्कृष्ट स्पाइक स्याङ्जाद्वारा जसको फाइदा स्याङ्जालाई स्याङ्जा पाँच नवलपुर तिन पाँच तिन है उत्कृष्ट ब्रेकआउट सन्दुक नम्बर नवलपुरलाई नवलपुर चार स्याङ्जा पाँच डाटा तान्छ है साथी हो एकैछिन है नम्बर नवलपुरलाई नवलपुर पाँच स्याङ्जा पाँच ओहो पाँच बराबर तान्न मिल्दैन यो यसरी हो नम्बर नवलपुरलाई नवलपुर पाँच नवलपुरको छ स्याङ्जाको पाँच है दोस्रो सेटमा पहिलो सेट स्याङ्जाले जितेको छ है ल मौका आएको छ है नवलपुरलाई ओह अङ्क किरण गुरुङले दिलाएको छ है नवलपुरको सात स्याङ्जाको पाँच है दोस्रो सेटमा पहिलो सेट स्याङ्जाले जितेको छ है ओहो सन्जु विक्रम उत्कृष्ट किरण गुरौ हिमाल सुनारी सिटी पनि बजेको छ है एकदमै दर्शकको स्याङ्जाको छ नवलपुरको साथ आठ छ है नवलपुरको आठ है
दुई अङ्कले अगाडि छ है नवलपुर दोस्रो सेटमा। सात आठ है ओहो लाई ओहो स्पाइक लाई यहाँ भित्र छिर्नको लागि फेरि है यो गेमको लागि फेरिमा एकदमै दर्शकको चर्को भिड छ ल है साथीहरू झ्याम्मै ओहो घनश्यामले अङ्क कति लायो है नवलपुरको नौ स्याङ्जा आठ नौ आठ किरण गुरु मैले के भने सरी है एकदम मैले मिस्टेक भने है खेलाडी किरण सन्जु विक्रम सन्जु विक्रमको भूमि स्पाइक नौ बराबर साथीहरू एक हजार लाइक पुऱ्याइदिनु होला है नौ बराबर कङ्कर दोस्रो सेटमा भन्छन् चौधरी बाप्पा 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 कति चर्को हानेको फेरि ल है विनोद मास्के सर एकदमै थ्याङ्क यू सो मच है ल है नवलपुरको दस स्याङ्जाको नौ है दोस्रो सेटमा एकदमै कमल ल है साथीहरू ल है दस बराबर है जम्मै हान ब्यालेन्स हाल्न मन लाग्छ राख्यो है एघार बराबर है नवलपुरको बाह्र है स्याङ्जाको एघार हरि पाण्डेको तेह्र बाह्र है पानी परिरहेको छ अघि नै मैले भनिसकेको थिएँ पानी पर्नेछ भोलि गेम हुनेछ जस्तो ओहो हरि पाण्डे तेह्र बराबर है पानी परिसकेको छ भागा भाग हुनेवाला छ एकदमै भागा भाग हुनेवाला छ एकदमै चिसिएको छ यता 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 नहलाउनु न
अगाडि नचेक्दैन नि यता साइड लाग्नु पर्यो साइड लाग्नु साइड लाग्नु साइड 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 छाता नचिक्नु हेलो हेलो बाहिरी मान्छे अफिसियल बक्समा नचिक्दैन हामी ग्राउन्ड भएको छ अगाडि नचिक्नु है साथीहरू बल आइ जस्ट फाउल बा नो फुल ए के नेपाल जर्सी राको राको यता यता स्टे स्टे नहलाउन है ओके म त छुन्न यता उडाइछु ल ल एकदमै है कति भयो नवलपुरको पानी आइसकेको छ एकदमै दर्शक भागा भाग बस्नु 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 होइन 14 हो नवलपुर ए 15 यहाँ त आउँछ होला के ल है स्याङ्जाको 14 नवलपुरको 15 अब हटाउनु पर्ने हो कि यता यता भाइ हो अलिकति अलिक पर्दा न थोरै पर्दा म पनि आउँछु क्या म पनि आउँछु एकछिन भन्नु न अलिक पर्छ नि त छाताले फेरि झ्याउने भयो उताको यता आउने भयो कि भैमा बस्दैन हेलो सर एकैछिन थोरै पर थोरै पर म ओढाउँछु कि छाता एक बित्ता अगाडि गइदिउँ एक बित्ता अगाडि गइदिउँ एक बित्ता अगाडि गइदिउँ कहाँ सरेको तर मरेको सरेको छैन सरौँ न सरौँ सर सरौँ यही मुखमा कति खुट्टो माटेको न आफू त गएको अनि यताबाट ग्याप पर्छ किन आफू नचिकाउँछु नि सर अलिक पर्दैन नि हेलो होइन सरिराख्नु पाएको हो तना भयो नम्बर सञ्जालाई सञ्जा 16 16 17 है तिनीहरूलाई पछि बोलान पछि राम्रोसँग बोलान साथी अलिक पछि हट्दैन बोले तिनीहरू नम्बर नवलपुरलाई नवलपुर 18 सञ्जा 16 पछि सर्थ्यो भने हुन्छ क्या आफूले अगाडि ल्याइदियो भाडो ल यता चुइयो अब एम कि बुवा हजुर ल थोरै ल भ एकदम यार सिरे कि स्योर बोल ओहो नवलपुर अगाडि गयो है 19 गइसक्यो 19 16 नवलपुरको 19 स्याङ्जाको 16 है 19 16 सेकेन्ड सेट सबै यहाँमा हो कि पानी पर्यो पानी पर्यो यता छाता भएन यार ओइ यसको छाता भाले रहेछ अरे यता यता क्वाक्न आयो भाले छ त हेलो बिसोरा है फेरि छोप्यो भने कि फेरि ठोक्यो भनेको जस्तो फाइभ त होला नि है हात तेरि भएन यार
होइन यता सबै चाहने हो कि मलाई यहाँ क्यामेरामा ल ल ए भयो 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 यता आउनु तपाईँ यता आउनु जस तस तपाईँहरू देखाउने प्रयासमा छौँ दुःख एकदम भइरहेको छ एक्काइस अठार है ल है 19-21 नवलपुर ओहो घनश्याम चौधरीले एकदमै टेक्निक बाइस 19 है ल बाउ ल म चान्स बल है नवलपुर नवलपुर ओ करब झ्या भयो नि त यार ल झ्यामै ओहो अङ्क नवलपुरलाई एकदमै जितको नजिक छ नवलपुर नवलपुर क्याइ स्याङ्जा 20 है भन्नुभएको होइन नछुनु के एक्काइस 23 है अब चिप्लिन सुरु भयो है ल है 24 नवलपुरको 24-21 है के भयो नवलपुरलाई जित्ने चान्स थियो तर घुमेको छ भन्नु पर्छ है अझै एक चान्स छ है नवलपुरलाई ल है स्याङ्जाको 23 नवलपुरको 24 है दोस्रो सेटमा एकदमै मर्मत कार्य भइरहेको छ एक बराबर है कुवेतबाट हेर्दै हुनुहुन्छ हामीलाई गुप्ता तमु थ्याङ्क यू सो मच
लय साथीहरु सन्जो विक्रमको सर्भिस ओहो एकदम सँगले अंक नवलपुरलाई है नम्बर 1 तपाईको टाउको भइरा टोप सुनारी जापानबाट हेर्दै हुनुहुन्छ है ल है ओके छ त ओहो नवलपुर एकदमै तातेको छ है साथीहरू ओ एमके बाजे नवलपुरको तिन साङ्जाको एक है तिन एक नवलपुरको चार साङ्जाको एक है ब्याट्री छ भने दिनु रे एउटा ब्याट्री रामलाई राम राम सरलाई ल है बुटोलबाट हेर्दै हुनुहुन्छ हामीलाई धेरै ठाउँबाट हेर्दै हुनुहुन्छ कतारदेखि कोरियादेखि हङकङदेखि जापानदेखि युएसदेखि एकदमै धेरै ठाउँबाट हेर्दै हुनुहुन्छ है हामीलाई चार एक अङ्क छ हरि पाण्डे हरि पाण्डेको स्पाइक एकदमै अङ्क दिलाउन सफल है नम्बर सेन्जालाग सेन्जाको नवलपुर चार नवलपुर ताते छ नवलपुर तातेको छ नि दस नम्बर चार सेन्जा म केडा हो चान्स हुन सक्छ है हरि पाण्डेको स्पाइक बबाल भयो है तिन चार चार बजा बराबर है अझै पनि तातेको छ नवलपुरको चार दुवै टिमको एक एकछिन है नवलपुरको छ स्याङ्जाको पाँच है साथीहरू दुवै टिमको एक एक सेट यो फाइनल सेट है छ बराबर है तिन हजार साथीहरूले हेर्दै हुनुहुन्छ साथीहरू लाइक पनि गर्नु होला है नवलपुरको हुटिङ गर्ने नानीहरू यता होइन सन्जु विक्रम हरि पाण्डे हरि पाण्डेको उत्कृष्ट स्पाइक सँगै नम्बर
स्याङ्जाले कतै जित्ने त होइन, नवलपुर पनि कडा छ है, नवलपुर ओहो घनश्याम चौधरी नवलपुरको दस स्याङ्जाको सात झाप्री ओहो च्याम्मै ओहो कहाँ हो ल है साथीहरू घनश्यामको एकदमै किल स्पाइक ल नवलपुरको एघार दुवै टिमको एक एक सेट यो फाइनल सेट है, एक एक सेट भयो दुवै टिमको यो फाइनल सेट है, एकदम स्वागत छ है, नपरेकै हो ओहो हरि पाण्डे हरि पाण्डेको क्या पवाल हो अहिले, एघार बराबर चुलबुल पाण्डे हजुर प्रेम लफा एकदमै स्वागत छ है, चुलबुल पाण्डे छोटो टेक्निकल ब्यान्ड आउट पछि खेल पुनः सञ्चालनमा सर्विसमा जयश्री मर्सा सञ्जय विक्रम शाह ल है घनश्याम घनश्यामको उत्कृष्ट स्पाइक घनश्याम चौधरी नम्बर नवलपुरलाई नवलपुर बाह्र सञ्जय एघार बाह्र एघार बाह्र बराबर है ग्राउन्ड चेन्ज है, फाइनल सेट है यो फाइनल सेट, नवलपुरे रेन्जाको ल है साथीहरू स्याङ्जाको तेह्र नवलपुरको बाह्र है ल है साथीहरू ओहो एकदमै लक्की नवलपुरलाई सङ्कट तेह्र बराबर घनश्याम चौधरीको सर्भिस है हरि पाण्डे हरि पाण्डे हरि पाण्डे हरि पाण्डेको सर्भिस है चौध तेह्र
नम्बर सँगलाई खेल बिग्रियो है न अल्पुरको पन्ध्र तेह्र चौध पन्ध्र बुढो छ नचल्ने छ पन्ध्र बराबर है याम्के बुढोको जस्तै हात रहेछ नचल्ने अरे सन्तोष थापा सोह्र पन्ध्र है मेरै जस्तै हो सोह्र बराबर सत्र सोह्र सत्र बराबर सत्र बराबर केटीहरूले पनि क्याप्टेन गरौँ केटाहरूले पनि क्याप्टेन गरौँ अनि त्यो कुरो मिल्छ अठार सत्र है अठार बराबर अठार बराबर है अठार बराबर एक एक सेट फाइनल सेट है हिमा सुनारी ओहो हिमा सुनारीको उत्कृष्ट ब्लक एकदमै शानदार ब्लक हिमालले गर्छ क्या त्यो गर्ने गर्छ केटाहरूले गर्छ भनेर गर्छ है जिन्दा गर्छ ल है नवलपुरको बिस स्याङ्जाको अठार एकदमै उत्कृष्ट प्रदर्शन भइरहेको छ है दुवै टिमको है साथीहरू सबैजनालाई लाइक गरिदिनु होला सबैजनालाई साथीहरू 1500 लाइक पुऱ्याइदिनु होला है सबैजनालाई ल है
ओहो स्याङ्जाको 19 नवलपुर 20 नवलपुर ल है तात्न पर्यो हिमाल सुनारी ओहो हिमाल सुनारीको एकदमै चोपिलो धारिलो स्पाइक क्विक स्पाइक नवलपुरको 21 स्याङ्जाको 19 ल साथीहरू सबै लाइक गर्नु होला मौका है हरि हरि पाण्डे हरि पाण्डे एक्काइस बराबर एक्काइस बराबर है घनश्याम चौधरीले अङ्क दिलाए बाइस एक्काइस है दानु गएको सर्भिस हरि पाण्डे ल है बाइस बराबर बेस्ट अफ थ्री हो साथीहरू बेस्ट अफ थ्री बाइस बराबर बेस्ट अफ थ्री है यो फाइनल सेट नवलपुर 23 स्याङ्जा 22 है हरि पाण्डे 23 बराबर नम्बर सङ्घको 1-1 सेट यो फाइनल सेट है बेस्ट अफ थ्रीको ओहो ल उत्कृष्ट स्पाइक बाफ्रे नवलपुरको 24 स्याङ्जाको 23 23 24 बराबर ओ माई गॉड चौबिस बराबर साथीहरू लाइक पनि गर्नु होला 1500 लाइकको टार्गेट 24 बराबर एकदमै किरण गुराउको स्पाइकले अङ्क दिलाउनु सफल 25-24 है 25-24 ल है 25-24 है 25-24 आशिष श्रेष्ठको सर्भिस छ ओहो आशिष श्रेष्ठको सर्भिस पच्चिस बराबर मुटु ढुकढुक भएको छ मेरै मुटु ढुकढुक भएको छ है एकदम मुटु ढुकढुक भइरहेको छ दर्शकको पनि मुटु ढुकढुक है लाइभ हेर्ने साथीहरूको पनि मुटु ढुकढुक भइरहेको छ 25 बराबर ओहो ओहो चेक आउट चेक आउट 26-25 नवलपुरको 26 स्याङ्जाको 25 26-25 ओहो मुटु ढुकढुक
Check out. Try Chapis barabar ekdam mutu duk duk bhairheko cha dharkan badhirheko cha sathi haru baba het himal sunari ko service hai 27-26 है म्याक्सिमम है साथीहरु फलो गर्नुस् है तपाई रेखा ओहो 27-26 कृपया ओए ओए कुजे ओए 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 27 बराबर यार हात मौका थियो है फेरि 27 बराबर 27 बराबर 27 Rajmohan, Yeah, I'm not really good.